महसुल उठाउने र पापीहरूको साथी, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। पापीहरू र महसुल उठाउनेहरूलाई जीवन दिए। मुक्ति दिन प्रभु यीशु जिउँदो पानी बनी उनीहरूको साथमा रहनुभयो। उनीहरूमा अटाउन सक्नुभयो। उहाँले कसैलाई पक्षपात गर्नु भएन। पाउलले पनि प्रभुको यो जीवनलाई जिउँदो पानी बनी सबैको हृदयमा उनीहरूकै अवस्थामा उनीहरूमा भरिन सक्नुभयो अनि प्रभुमा धेरैलाई उद्धारको ज्ञानमा ल्याउनुभयो। आजका प्रभुका सेवकहरूले पनि यो गुणलाई लिई सधैँ मानिसहरूमा विभिन्न आकार रूपमा रहेर विश्वासी भित्र अटाउन प्रवेश गर्न सक्नुपर्छ। याकुब 2:2-4-15-16 मा लेखिए अनुसार धनवानको रूप लिन सक्ने, गरिब बन्न नमान्ने, राम्रो पोसाक लगाउनेहरूलाई आदर दिने, झुत्रे लुगा लाउने, गरिबलाई हेलचेक्राइ गर्ने, यस प्रकारको प्रवृत्ति रहे हामी जिउँदो पानीको दर्जामा आई अरूको तृप्ति होइन ठोक्करको कारण चाहिँ बन्नेछौँ। कारण हामी ती गरिब नाङ्गो विश्वासीका रूपमा आउन चाहेनौँ। आज धेरैजना आफ्नोपनमा घमण्डमा ठुलोपनामा रही गरिब अवस्थाका पात्रमा यसो पछि त्यसको रूप लिन सकेका छैनौँ। यसैले उनीहरूलाई प्रभुमा जित्न सकेका छैनौँ। परमेश्वरलाई महिमा पुर्याउने असल कार्यमा धार्मिकतामा चुकिरहेका छौँ। मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले यस संसारमा गरिबलाई जो विश्वासमा धनी छन् आफ्नो राज्यको हकदार बनाउन चुन्नु भएको छैन र? तर तिनीहरूले त्यस गरिबलाई तुच्छ ठानेका हौ। पक्षपात गरेर पाप गरिरहेका छौ। पक्षपात सहित जीवन बिताई धार्मिकताका कार्यमा लागि पढाइ गरे सबैलाई समान दृष्टिले हेर्यौँ भने पनि पानी झै भाँडाको रूपले परमेश्वरलाई महिमा दिन सक्छौँ। पानीका अरू धेरै विशेषता छन् जसदेखि हामी धेरै आत्मिक उचाइ अलिकति उयो रहेछ, मधुरो रहेछ। आत्मिक उचाइ आत्मिक पाठ सिक्न सक्छौँ। मृगले खोलाको पानीको तृष्णा गरे झै प्रभुले हाम्रा आत्मामा आज यो तृष्णा सृजना गरिदिएका हुन्। प्रभु यीशु मसीह जिउँदो पानीको स्रोत हुनुहुन्छ। उनले हाम्रो जीवनमा यो जीवनको पानी भरिदिएका हुन्। हाम्रो जीवनबाट बग्ने पानीको विशेषता प्रकट भइरहेका हुन्। मालिकको उपयोगका निम्ति काम लाग्ने आउने पात्र बनी यस पात्रमा जिउँदो पानी भरी आफै पनि पिउँदै अरूलाई पनि पिलाउँदै यो उराठिलो मरुभूमि झै संसारमा बगिरहन सकौँ। पानी रूपी हाम्रो जीवनद्वारा सबैले तृप्त पाउन्, सन्ताउन पाउन्, जीवन पाउन्, प्रेरणा उत्साह प्राप्त गरून् अनि सबै गुणहरूको प्रकटीकरणमा प्रभु यो जिउँदो पानीको स्रोत हुनुहुन्छ। उहाँले महिमा पाउन्। आमेन। क्रमशः अर्को पाठमा ख्रिसका ट्याब्लेटहरू केबी मग्राती। एक व्यक्ति, दाइ तपाईलाई सधैँ किन आनन्दित र यतिका उमेरसम्म पनि जवान नै देखिन्छ भनेर सोधेछ। दाइ, हजुर, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ र सधैँ म ख्रिसका ट्याब्लेटहरू खाने गर्छु। ती हुन् जीवनको रोटी र जीवनको पानी। अनि जीवनको मार्गमा हिँड्दै यो महिमी जीवनमा अथवा स्वर्गमा प्रवेश गरी जीवनको पानी, जीवनको रुखको फल खाई जीवनको मुकुट पनि लाउन पाउनेछु भन्ने जीवित आशा भएको कारण सधैँ आनन्दित छु। हजुर पनि यी ट्याब्लेटहरू लिनुहुन्छ कि? केबी मग्राती दाजुले लेख्नु भएको रहेछ। वास्तविक स्वतन्त्रता। स्वर्गीय सुमित्रा
तिमीरे इसको निकाल्दैन अब वास्तविक स्वतन्त्रता पढ्दैछु। स्वर्गीय सुमित्रा बढीको होला, सुमित्रा घिमिरे बढीको हुनुहुन्छ। अब म यहाँनिर वास्तविक स्वतन्त्रता 1947 को यो साल सारा भारतवासीको निम्ति स्मरणीय छ। देशको स्वतन्त्रको निम्ति आगो सल्केको धेरै वर्षपछि भारतले स्वतन्त्रता पायो। देशको स्वतन्त्रता पायो। यस महान उपलब्धिको निम्ति धेरै देशप्रेमी शहीदहरू फाँसीको डोरीमा झुन्डिनु पर्यो। तातो गोलीले भरिनु पर्यो। शहीदहरूको रगतको बलिदानले आखिरमा साङ्लो छोड्यो। भारतवासी रमाए, खुसी भएर नाचे। आजसम्म यसरी त्यही स्वतन्त्रको गीत गाइरहेका छौँ। ठिक त्यही साल नै दार्जिलिङ जिल्लाको कालिम्पोङ महकुमा आत्मिक जागृतिको आगो पनि सल्कियो। पाप र श्रापको दासत्वमा उजाडिएर बसेका धेरैजनाले यीशु ख्रीष्टको रगतमा छुटकारा पाए। ख्रीष्टको प्रेमले विभोर भई धेरै प्रभु भक्त विश्वासीहरूले अरूलाई पनि मुक्तिको सन्देश बाँड्ने सेवामा आफैलाई समर्पित गरे। फाँसीको महल चढेर होइन, तर जिउँदो बलिदानको भेटी बोकेर जन्मेको बलिदानले आज हामीले पनि मुक्ति पायौँ अनि मुक्तिको गीत आजसम्म गाउन सकेका छौँ। यिनै जीवित भेटीहरूमध्ये हाम्रो प्यारो दिदी सुश्री सुमित्रा घिमिरेको नाम पहिलो लहरमै आउँछ। यहाँ तल उहाँको आफ्नै हातले लेखी छोड्नु भएको जीवित साक्षी जस्ताको तस्तै राखेका छौँ। मेरा स्वर्गीय पितालाई कसरी चिन्न सके औ उहाँको स्वर्गीय महान प्रेम कसरी चाख्न पाइरहेकी छु, सो केही मात्रामा बनाइरहेकी छु। मेरो प्रार्थना यही छ कि तपाईहरूले पनि यी जीवित सृष्टिकर्ता स्वर्गीय पितालाई चिनी उहाँको प्रेममा चल्न सकुन् भनी। हाम्रा परिवारमा मभन्दा ठुला एउटा दाजु साथै मुनिका साइली र कान्छी बहिनीहरू पनि एकदमै सानै उमेरमा भएछ। यसै कारण म माइली बहिनीलाई माता पिताले अति नै प्यार गर्नुभयो। हामीलाई बचाउन बसेका हामीलाई बचाउन अन्त यो बसेको घर फापेन भनी बेची कालिम्पोङ बजारकै छेउमा एउटा पर भाडामा लिई बस्न थाल्नुभयो। तर त्यस घरमा बस्दा बस्दै आमाको पनि मृत्यु भयो र पिताको काखमा 2 छोरीहरू मात्र रह्यो। पिताजी लोहार हुनुहुन्थ्यो। लोहारका चिजहरू बनाई तिब्बतीहरूसँग व्यापारका काम गर्नुहुन्थ्यो। घरमा काम गर्नेहरू थिए, तर तिनीहरूद्वारा हाम्रो राम्रो हेरचाह नभएको कारण आमाको मृत्यु 11 महिना बाद हाम्रो असल हेरचाहको निम्ति अर्को विवाह गर्नुभयो। हामीहरू कालिम्पोङमा नै जन्मेको औ त्यही हुर्केको बढेको औ विश्वकर्म जातिका नेपाली हौँ। पिताजीले हाम्रा सुखका निम्ति अर्को घर बनाइराख्नुभयो। कुनै कुरामा दुःख भएको देख्न चाहनुहुन्न थियो, तर संसारको सबै थोकको सुखमा नै हुर्केको भए तापनि हृदयमा पूर्ण चैन हुँदैन थियो। सानीमा धार्मिक विषयमा चासो लिने हुनाले घरमा पूजापाठ भइरहन्थ्यो।
धर्मका गुरुहरूलाई पिताजीले बहुतै आदर सत्कार गर्नुहुन्थ्यो र गुरुजीहरू घरमा आइरहनुहुन्थ्यो। हामी दुवैलाई पनि कान फुका साधु बनाई बत्ती जलाउँदा पानी चढाउँदा भन्ने मन्त्रहरू पनि लेखेर दिनुभएको थियो र सरल विश्वास गरी पूजा जस्तो गुरुले सिकाउनु भएको थियो त्यस्तै गर्ने गर्थ्यौँ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो, सो उहाँका प्रथम सेवा गर्नु मानिस जातिको मूल कर्तव्य हो सोची बिहानै गरी उठी स्नान गरी सूर्य भगवानलाई फुल पानी चढाई दण्डवत गर्दै थिएँ। फेरि घरमा आए कलशको पानी बदली गरी चोखो पानी चढाई बत्ती जलाई कृष्ण भगवानलाई पूजा गरी चन्दन लगाई घर परिवारलाई पनि लगाइदिने गर्थे। केही पिएर पूजा गरे अशुद्ध हुन्छ सोची पानी धरी पनि नपिई पूजा गर्थे। सृष्टिकर्तादेखि अनभिज्ञ उमेर सँगसँगै मेरो धार्मिकता कट्टर पनि बढ्दै गयो। प्राणी हत्या महान पाप हो सम्झन थाले र माछा मासु अन्डा सबै खान छोडे। गरिब र दुखी प्रति सधैँ सहानुभूति प्रकट गर्ने प्रयास गर्थे। स्कुल पढाइ समाप्त भएपछि काम गरेर पिताजीलाई र दुखी गरिबलाई सहायता गर्छु भनी ठानेको थिए। मेरो अति तीव्र इच्छा थियो कि कुँवारी जीवन बिताई सबैको सहायता गर्दै परमेश्वरको सेवा गरी परमेश्वरलाई प्रसन्न तुल्याई धर्मी बनेर स्वर्ग जाने। यसै कारण आफूले जानेसम्म इच्छुक हृदयले नै पूजापाठ धर्म कर्म गर्ने गर्थे। तर सत्य र जीवित परमेश्वरको ज्ञानदेखि रहित भई सृष्टिको पूजा अर्थात् विनाशी मानिस चराचुरुङ्गी जङ्गलको देवता चारखुट्टे जीवित घस्रने जन्तु नाग औनादि इत्यादिलाई ढोग गरी पैसा चढाई उत्रे पैसा फ्याँकी दण्डवत गरी यात्रा गर्नु पर्यो। कोहीले चरा कराउँदा देवता सोची हानि गर्छ भनी घरमा धुप हाल्ने गर्थे। तरै पनि जङ्गलको देवता लागेर कतिपल्ट म बिमार हुन्थे। 2 झाँक्रीहरू मेरा निम्ति चलाउनु हुन्थ्यो। छात्र जीवनमा फलहरू आउँदै नै रुचाउँथे। अरू फुलबारीमा गई कसैले देख्छ कि भन्ने डरले चारैतिर मान्छेलाई हेरी फुल चोरेर भागी चोरेको फुल देवता स्थानमा चढाई पूजा गर्थे। मान्छेहरूलाई त हेर्थे तर जीवित परमेश्वरले देख्नुहुन्छ भन्ने ज्ञान थिएन। यसरी नै साथीहरूसँग मिली सुन्तला खजुर इत्यादि फलहरू पनि चोरिन्थ्यो। कति साथीहरूसँग मिलेर कतिजनासँग झगडा पनि गरिन्थ्यो। सिनेमा मन पर्दैन थियो तर गीतहरू रुचाई गाइन्थ्यो। राजनैतिक कुरोमा पनि 10औं कक्षाकी शिक्षिकाद्वारा उत्साह प्राप्त गरी अघि बढिरहेका थिए। मिसन स्कुलमा पढेको कारण सानैदेखि 10औं श्रेणीसम्म बाइबल पढे औ कतिपल्ट बाइबलका प्रश्नहरू उचित रीतिले लेखेकोमा पुरस्कार प्राप्त गरे। मसीह गीत मुखस्थ याद थियो। साथै प्रभुको प्रार्थना पनि क्रुस सम्बन्धित गीत पनि गाउने गर्थे। तर प्रभु यीशु किन क्रुसमा मर्नुभयो यस विषय लिएर म अनभिज्ञ थिएँ। म सोच्ने गर्थे कि यीशु मसीह विदेशी धर्मको ईश्वरको अवतार हो औ कृष्ण चाहिँ हाम्रो देशको। सो हामी भारतीयहरू आफ्नो पुर्खाको धर्मप्रति दृढ रहनु नै हाम्रो मूल कर्तव्य हो सोची मसीह मित्रसँग बहस गर्दा हाम्रै धर्म ठुलो हो तर कतिजना कामको निम्ति मसीह बनी आफ्नो धर्म छोडेका छन् भन्ने गर्थे। पश्चातापको सन्देश। जब म कालिम्पोङ हाई स्कुलको 10औं कक्षामा पढ्दै थिएँ एकजना प्रभुको दास भाइ जेसी खान लाहोर सहरबाट प्रभुले सुसमाचार सुनाउन पठाउनु भएको हो भनी 7 सेप्टेम्बर महिनादेखि क्रिस्चियनहरूलाई बडो सामर्थसहित सुसमाचार साँचो परमेश्वरको सन्देश गिर्जाघरमा दिन सुरु गर्नुभयो। परमेश्वरको सामने कुनै धर्मको नाम छैन तर सब मानिस जाति जन्मैदेखि पापी छन्। यसैकारण सबलाई साँचो पापको पश्चातापको आवश्यकता छ औ प्रभु येशूको निष्कलङ्क पवित्र खुनले सबै पाप धोइदिन्छ।
हृदय जीवन परिवर्तन गरिदिनुहुन्छ। यस्ता सुसमाचार सुनि निकैले पश्चाताप गरी पाप क्षमाको अनुभव गरे। यस्तो अनुभव कति स्कुलका छात्रहरूले पनि गरी गवाई दिन थाले, जसको कारण मेरी माइली बहिनीको जीवनमा पनि असर परी। त्यस्ता सेवातिर गई 7 अक्टोबर 1947 प्रभु येशूलाई आफ्नो प्रभु औ मुक्तिदाता स्वीकार गरी उद्धारको सेवामा भागी जान थाली। यो थाहा पाए पिताजीले भने रोक्न थाले। तर एक बेलुकी 2-3 जना क्रिस्चियन साथीहरू सेवाका निम्ति बोलाउन आउनु भएको रहेछ। अमृता अमृता भन्दै डाक्न थाले, तर मैले रोकिरहेकी थिएँ। बाटोबाट ज्यादै कराई डाकेको सुनि खिड्कीबाट हेर्दा चिनेकै साथीहरू रहेछन् र आज त मात्र होइन तर म पनि गई हेर्छु त्यहाँ के हुँदो रहेछ भनी सबभन्दा राम्रो साडी लगाई सभामा गए। बहिनीले भनी परमेश्वरले लुगा होइन तर हृदय हेर्नुहुन्छ। जब सभामा पुगे मानिसहरू बडो आनन्दमा मग्न भएर मधुर स्वरमा गाइरहेका थिए। त्यसपछि आफ्नो पाप स्वीकार गर्दै पश्चातापको प्रार्थना गर्न लागे। साँच्चै परमेश्वर उहाँहरूको सामने भए जय गरी माफ मागिरहनु भएको थियो। यस्तो कुरा देख्दा एकदमै छक्क लाग्यो। यो के कुरो हो जान्दैमा त केही हानि छैन, विश्वास गर्नु नगर्नु त आफ्नो खुसी हो भनी उनीहरूभित्र भएको वास्तविक जान्नलाई प्रकट इच्छा राखी हर बेलुका सभामा बहिनीसँग जान थाले। तब प्रभुका दासले बाइबल पवित्र शास्त्रद्वारा स्पष्ट रूपमा बताइदिनु भयो कि कसरी मानव जातिका आदि मातापिता आदम हव्वाले परमेश्वरले आज्ञा उल्लङ्घन गर्नाले संसारमा प्रवेश गर्यो र जति पनि मानिस जाति छौँ आदम हव्वाको सन्तान भएको कारण सबै पापी औ परमेश्वरको महिमादेखि रहित भएका छौँ। एउटै पनि धर्मी छैन। जब यो कुरा सुने तब थाहा पाएँ कि म पापी पो रहेछु। अघि त आफ्नो धर्म कर्ममा भरोसा राखी भन्दथे म अरू झै पापी छुइन, म सुचरित्रकी हुँ भनी घमण्ड गर्दथे। तर त्यस दिन वचनद्वारा थाहा पाएँ कि मानव आत्माको गर्भदेखि नै मान्छे जाति आत्माको गर्भदेखि नै पापमा जन्मन्छ। मान्छे जाति आमाको गर्भ भित्र नै पापमा जन्मन्छ। यसै कारण बाहिरी शरीरको रचना गर्नाले परमेश्वरको दृष्टिमा पवित्र हुँदैन। यसकारण बाहिरी शरीरको स्नान गर्नाले परमेश्वरको दृष्टिमा पवित्र हुँदैनौ। व्रत बस्नाले हृदय शुद्ध हुँदैन, कारण मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टता, ठगी, लुचाइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्की मानिसलाई अशुद्ध बनाउँदो रहेछ। फेरि हामी शरीरमा भएको कारण शरीरका कामहरू व्यभिचार, अपवित्रता, लुचाइ, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोच मजा हुन्छन् नै। औ यस्ता काम गर्नेहरू चाहिँ परमेश्वरको राज्यको हकवाला हुने छैनन्। जब यस्ता पापहरू पढेर सुनायो र आफ्नो जीवनमा जाँच गरी हेर्दा म आफैलाई परमेश्वरको सामने महादोषी पापी भेट्टाएँ। फेरि लेखेको रहेछ कि मानिसलाई एकचोटि मरण र त्यसपछि न्याय नियुक्त भएको रहेछ। इन्साफको दिन हाम्रो आफ्नो कर्म अनुसार न्याय हुने रहेछ र दोषी व्यक्तिलाई अनन्त जलिरहने आगो र गन्धकको कुण्डमा जानुपर्ने रहेछ। प्रकाश एवं स्वीकृति। जब मलाई ज्ञात भयो कि परमेश्वरको दृष्टिमा भयङ्कर पापिनी रहेछु औ एक दिन मृत्युको सामना गर्नै पर्छ, तत्पश्चात परमेश्वरको अघि न्याय हुनेछ।
पापी ठहरिएको कारण अनन्तको नर्कको आगोको दण्डमा जानु निश्चय पर्नेछ। तब हृदय कम्पन लाग्यो। तब मलाई कसले पाप क्षमा दिई नर्कको दण्डदेखि बचाउन सक्नुहुन्छ? गुरुलाई सोध्न थाले। उहाँहरूले भन्नुभयो, नानी तिमी सानै छौ, असल काम गर्नु, साँचो बोल्नु, तब नर्कको दण्डदेखि बाँची स्वर्ग जान सक्छौ। तर यस्ता उत्तरले मन सन्तुष्ट हुन सकेन। इच्छा त लाग्छ असल काम गर्न, सत्य बोल्न, तर जन्मै पापी भएको कारण हुनै सक्दैन। पवित्र शास्त्रद्वारा सुने प्रभु यीशुले भन्नुभएको रहेछ कि बाटो, सत्य, जीवन म नै हुँ। मेरी आमाले भन्नुभएको कुरा स्मरण आयो कि छोरी स्वर्ग जाने बाटो एउटै मात्र छ। तब याद भयो कि स्वर्ग जाने बाटो औ सत्य र जीवन प्रभु यीशु नै हुनुहुँदो रहेछ। फेरि यो पनि सुने कि परमेश्वरले जगतलाई अर्थात् सारा विश्वका मानिस जातिलाई प्रेम गर्नुभयो र एकमात्र पुत्र प्रभु यीशुलाई दिनुभयो। अब जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। तब सोचे कि परमेश्वर त एकमात्र हुनुहुन्छ औ उहाँले अंग्रेज जातिलाई मात्र त होइन तर सारा संसारका सारा जाति भाषाका मानिस जातिलाई प्रेम गर्नुभएको रहेछ। प्रभु येशू पवित्र आत्माद्वारा मरियम कुमारीको गर्भमा आई यस संसारमा मानव रूप धारण गरी आउनु भएको रहेछ। परमेश्वर आत्मा हुनुहुन्छ र पवित्र आत्मामा जन्मिनु भएको कारण पवित्र परमेश्वरको पुत्र भनिएको रहेछ। युसुफसँग मङ्गनी भएको थियो, तर विवाह हुनुको अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिए। युसुफले मरियम प्रति भूल विचार गर्दा परमेश्वरले स्वर्गदूतद्वारा भन्नुभएको रहेछ, मरियमको गर्भमा जो छ यो कुनै मानिसद्वारा होइन तर परमेश्वर तर्फबाट भएको हो, अर्थात् परमेश्वर पवित्र आत्माद्वारा हो। उनले पुत्र जन्माउने छन् र उनको नाउँ यीशु राख्नु, किनभने उनले आफ्ना लोकलाई तिनीहरूका पापदेखि उद्धार गर्नुहुनेछ। यीशुको नामको अर्थ नै उद्धारकर्ता रहेछ। सो जस्तो परमेश्वरले भन्नुभयो उसरी नै युसुफले विश्वास गरी ल्याउनुभयो औ बेथलेम सहरमा एक पुत्र जन्माउनुभयो र उहाँको नाम यीशु नै राखे। प्रभु यीशु ईसाई धर्म स्थापना गर्न होइन रहेछ, तर पापीलाई पापका बन्धनबाट उद्धार गर्न र नरकको दण्डदेखि बचाई अनन्त जीवन दिन आउनुभएको रहेछ। खुन नबगाईसम्म पापको प्रायश्चित हुन नसक्ने रहेछ। फेरि पशु पक्षीको खुनद्वारा मानिस जातिको पापको प्रायश्चित हुन असम्भव रहेछ। यसै कारण प्रभु यीशुको निर्दोष निष्कलङ्क खुन क्रुसमा बगाई आफ्नो प्राण हाम्रो निम्ति दिनुभएको रहेछ। हाम्रो पापको दण्ड उहाँ आफैले भोगिदिनु भएको रहेछ। उहाँ आफैले भन्नुभएको रहेछ कि मलाई मार्नेछन्, गाड्नेछन्, तर तेस्रो दिनमा म फेरि बौरी उठ्नेछु। उहाँको विरोध गर्नेहरूले यो कुरो सुनि कबरमा राजाको मोहर लगाई पहरा राखेर कबरको रक्षा गरे। तर जस्तो उहाँले भन्नुभएको थियो उसरी नै तेस्रो दिनमा एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर कबरको ढुङ्गा हटाइदिनु भयो अनि ओर्लिँदा ठुलो भुइँचालो गयो औ स्वर्गदूतको चेहरा बिजुली जस्तो र तिनको पोसाक हिउँ जस्तो देख्ने रुट्नेहरू थरथर काँपेर मुर्दासरी भएछन्। तर प्रभु यीशु बौरी उठी विश्वासमा कमजोर भएका चेला थोमा कहाँ आएर भन्नुभएको रहेछ, तिम्रो औला यहाँ ल्याऊ र मेरा हातहरू हेर, तिम्रो हात यहाँ ल्याएर मेरो कोखामा हाल। अविश्वासी होइन तर विश्वासी हौ। यस्ता कुरा सुनेर थोमाले भन्नुभएछ, हे मेरा प्रभु, हे मेरा परमेश्वर। स्वर्ग र पृथ्वीका सारा अधिकार उहाँलाई दिएको छ। जब 40 दिनपछि चेलाहरूलाई आशिष दिँदै स्वर्गारोहण गर्नुभएको रहेछ। यी कुराहरू सुनेपछि हृदयमा पक्का विश्वास भयो कि सत्य र जीवित परमेश्वर प्रभु यीशु नै हुनुहुँदो रहेछ। अब नर्कको दण्डदेखि बाँच्न प्रभु यीशुलाई पूर्ण मनले विश्वास गरी
आफ्ना सब पाप स्वीकार गरी क्षमा माग्नु र प्रभु यीशुको निष्कलङ्क खुनले धोइ माग्नु, तब प्रभु यीशुले सब पाप क्षमा गरी दिनुहुन्छ औ प्रभु यीशुको खुनले जन्मदेखि गरेको सबै पापलाई धोइ शुद्ध गराइदिनुहुन्छ भनी सुने। पाप क्षमा दिन सक्ने एकमात्र परमेश्वर प्रभु यीशु हुनुहुँदो रहेछ भनी पूर्ण विश्वास भयो। प्रचारकले भन्नुभयो, जसले प्रभु यीशुलाई ग्रहण गरी मुक्ति पाउनु स्वर्ग जानु इच्छा छ, प्रार्थनाको निम्ति हात उठाउनुहोस्। मलाई स्वर्ग जाने उत्कट इच्छा भएको कारण हात उठाएँ। सभा समाप्त भएपछि मानिसहरू विभिन्न दिशातिर उद्धारका गीतहरू गाउँदै आफ्नो घरतिर लागे। तर मैले गीत गाउन सकिनँ, किनभने उद्धार पाएको निश्चयता थिएन। मृत्यु पछिको न्यायको डर थियो। यो न्यायको सामने सब वस्तुहरू निरर्थक थिए। पिताजीले बिहानदेखि कठोर परिश्रम गरी पैसा कमाई, मिठो भोजन, असल वस्त्र, शिक्षा, बस्ने आरामको घर दिनुहुँदछ। तर न्यायको दिन यो सबले के लाभ गर्दछ? अनुपम अनुग्रह। सभा समाप्त भएर घर पुग्दा परिवारका सबै सदस्य सुतिसकेका थिए। तर म र मेरी माइली बहिनी एकै कोठामा सुत्यौँ र अघि सभामा सुनेका पवित्र महत्त्वपूर्ण सत्य वचन बाइबल धर्मशास्त्रबाट पढी विचार गर्न लागे। तब मेरा सब पापहरू आँखाको सामने प्रकट हुन लाग्यो। म आफूले गरेका सबै पापहरू सम्झी अति कायल भएँ। अति भयभीत भई चूर्ण हृदयले सच्चा पश्चाताप गर्दै साथै प्रार्थना गर्न लागे, हे प्रभु यीशु, म एकदमै घृणित पापी हुँ, मलाई क्षमा गर्नुहोस्। आफ्नो निष्कलङ्क खुनले धोई मेरो हृदय शुद्ध बनाई मेरो हृदयमा आउनुहोस्। नर्कको दण्डदेखि बचाइदिनुहोस्। मेरा पिताजीका आँखा खोलिदिनुहोस् ताकि उहाँले तपाईँ जीवित परमेश्वरलाई चिन्न सकुन्। जब म रुँदै आफ्नो पापको स्वीकार गरी क्षमा माग्दै थिएँ, तब मलाई यसो भन्दै प्रभु देखा पर्नुभयो कि तिम्रो पाप क्षमा भयो। प्रभु यीशुले क्रुसमा जुन असहनीय पीडा सही निष्कलङ्क खुन बहाउनु भएको थियो, त्यो मेरै निम्ति रहेछ भनी भित्र प्रकाश पाएँ। म प्रभु यीशुलाई विदेशी धर्मका अवतार सोची उहाँदेखि टाढा रहन चाहन्थे। तर उहाँ जीवित प्रभु, प्रेमी उद्धारकर्ता हुनुहुँदो रहेछ भनी अक्टोबर 12 तारिक 1947 20 वर्षको उमेरमा प्राय 11 बजे राति मेरै कोठामा चिन्न सके। यस्तो घृणित पाप लिएर परमेश्वरको न्याय आसन सामने कसरी उभिनु भन्ने ठुलो डर थियो। तर जसै साँचो हृदयले क्षमा मागे, त्यही क्षण पाप क्षमाको ज्ञान प्राप्त गरी हृदय डरको सत्ता अवर्णीय आनन्दले भरपूर भयो। स्वर्गीय परमेश्वर पिताको उपस्थिति नजिक अनुभव गर्न सके। कुनै प्रभु यीशुको मानिसले बनाएको नक्सा वा मूर्ति राख्न परेन। अचम्भले उहाँको उपस्थिति थाहा गर्न सके। एक समय म उहाँलाई अस्वीकार गर्थेँ, तर जब उद्धार पाएँ, उहाँको क्रुसको प्रेमको दर्शन पाएँ, तब मेरो कठोर घमण्डी हृदय चूर भयो। उहाँको प्रेमले जित्यो। संसार शून्य लाग्यो, तर उहाँको प्रेम अतुल्य थाहा गर्न सके। प्रभु येशू अधिकारी सर्वोत्तम परमेश्वरभरि आत्मामा चिन्न सके। उहाँको प्रेमको सट्टामा उहाँलाई चढाउने कुनै योग्य भेग पाइन र उहाँको चरणमा आफैलाई समर्पण गरे। उहाँको दर्शन महिमित औ उहाँको प्रेम अनुपम, माता पिता भाइ बहिनीहरूका प्रेम भन्दा महान। तब हृदय प्रभुप्रतिको प्रेमले भरियो। थोरै समय बाद प्रार्थनाबाट उठ्दा पिताजी सानीमा भाइ बहिनीहरू उठी छक्कै परेर हेरिरहनु भएको रहेछ। पिताजीलाई भने आजसम्म एक परमेश्वर हुनुहुन्छ सोची पाठ पूजा गर्दथे, तर आज रात थाहा पाए साँचो र जीवित परमेश्वर प्रभु यीशु हुनुहुँदो रहेछ। उहाँले केही भन्नु भएन। भोलिपल्ट चाँडै उठे। हृदय उद्धारको आनन्दले विभोर थियो।
अघि त सूर्य भगवानको पूजा गर्थे, देवता स्थानमा पूजा गर्थे र त्यस बिहान सोचे कि म कति अन्धा मूर्ख बनी सृष्टिकर्ताको उपासना गर्नुको बदली सृष्टिलाई पुजिरहेकी रहेछु। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा बस्नुपर्ने रहेछ भनी जाने। परमेश्वर काठको मन्दिरमा होइन तर हृदय रूपी मन्दिरमा वास गर्नुहुँदछ। तब परमेश्वरलाई आत्मिक आँखा खोली अनन्त जीवन दिनुभएको निम्ति धन्यवाद दिँदै प्रार्थना गर्न थाले। बाइबल पवित्र शास्त्र मेरा निम्ति जीवित पुस्तक बनियो। त्यहाँबाट परमेश्वर बोल्नु भएको सुन्न थाले। दिन प्रतिदिन मेरो आनन्द बढ्दै गयो। भोलिपल्ट बिहान स्कुल लाग्दा प्रभुको प्रार्थना गर्नुपर्छ। त्यसरी पनि प्रार्थना छ कि त्यसमा पनि प्रार्थना छ कि जसरी मैले आफ्नो अपराधलाई क्षमा गरे त्यसरी नै मेरो अपराध क्षमा गरोस्। तब यी प्रार्थना गर्नु पर्ने भयो। तब रोकिए के मैले साँच्ची नै आफ्ना अपराधहरूलाई क्षमा गरी सबैसँग मिलाप राखेको छु भनी प्रश्न उठ्यो। तब जुनसँग अमेल थियो तिनीहरूसँग गई आफै क्षमा माग्दै झुकी सबैसँग मेलमिलाप राखे। तब यसरी प्रार्थना गर्न स्वतन्त्र भए। जब उहाँलाई क्रुसमा चढाएको प्रतीकको विषयमा पढ्थे तब आँसुको धारा रोक्न सक्दिनथे। उहाँको प्रेमको सट्टामा चढाइने उचित योग्यको वस्तु केही पाइन। केवल यो छोटो जीवन उसलाई पापको हालबाट छुट्याई स्वर्गीय प्रेम राख्नुभयो र उहाँको प्रेमले विवश भई शेष जीवन उहाँकै सेवामा समर्पण गरे। विरोध प्रभु यीशुको उपस्थिति दिनदिनै वास्तविक बढ्दै गयो। उहाँप्रतिको श्रद्धा भक्ति बढ्दै गयो। मानिसले मलाई नदेखे तापनि परमेश्वरले मलाई हेरिरहनुहुन्छ र उहाँको भय मानी जीवन बिताउन काम गरी सिकाउनु भयो। मेरो हृदयमा प्रभुको वचनको तृष्णा बढ्दै गयो। प्रभुप्रति औ प्रभुका पवित्र जनप्रति प्रेम साथै उद्धारहित मानिसहरूका आत्माप्रति प्रेम बढ्दै गयो। मेरो हृदयमा तीव्र आकांक्षा थियो कि यो सच्चाई स्वर्गीय प्रेमको विषयमा जुन कुरो मैले प्राप्त गरेँ त्यसको साक्षी दिउँ। पिताजीले त्यो सभामा जानलाई एकदमै रोक्न थाल्नुभयो। कारण छिमेकीहरूले यस्तो इसाईहरूको सभामा तिम्रा छोरीहरूलाई जान किन दिँदछौ भन्न थाले। जब पिताजीले हामीलाई सभामा जान मनाही गर्नुभयो तब मैले उहाँलाई यसो भनेर सम्झाएँ कि जब मानिसहरूले सिनेमा अथवा खेल तमासा हेर्न छोराछोरीहरूलाई पठाउँछन् त त्यसले उनीहरूलाई के फाइदा गर्छ? हामी त जीवित परमेश्वरको वचन सुन्न सभामा जाँदैछौँ। यसमा हाम्रो आत्मिकी फाइदा छ। यो सुनेर पिताजी एकदम खिन्न हुनुभयो। एकपट्टि मायाको छोरीको माया, अर्कोपट्टि छिमेकीको भनाइ, यी दुईको बिचमा कुनै निष्कर्षमा पुग्न नसक्दा उहाँले आफै जीवनको अन्त्य गर्न निश्चय गर्नुभएछ। यस्तो बेलामा एक दिन कसैलाई थाहा नदिई उहाँ टिस्टा नदीमा गई आत्महत्या गर्ने सुर लिएर घरबाट निस्कनु भएछ। क्रमशः यो चाहिँ अर्कोमा होला, यो अर्को पढिसक्यौ। र जीवनको रुख गरे। अन्त जीवनको रुख अरे यो चाहिँ केबी मकराती। यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको यो सुन्दर विश्वमा हरियाली ल्याइदिएर अझ सुन्दर बनाउने रुखहरू मानिस जातिका निम्ति ईश्वरको वरदान नै मान्नुपर्छ। हेर्दा सुन्दर मात्र नभएर दैनिक जीवनको निम्ति पनि यो अति नै उपयोगी छ। सर्वप्रथम हामी जिउनलाई जुन सास फेर्छौँ जसलाई अक्सिजन भनिन्छ त्यो हावा रुखपातले हामीलाई दिन्छन् अनि हामीले फ्याँकेका हावा कार्बन डाइअक्साइड चाहिँ रुखपातहरूले लिन्छन्। यसरी सास लिने
क्रियामा नै यसले हामीलाई सघाउँछ। चैत वैशाखको उखरमाउलो घाममा हामीलाई बर पिपलको छहारीमा बसी शीतल ताप्नु साँच्चै आनन्ददायक हुन्छ। हामी दुध, दही, मही, मासु आदि खान्छौँ। यो शरीरका लागि नभई नहुने कुरो हो। हामीलाई यी सबै चिजहरू खान दिने पशुहरू विभिन्न प्रकार घाँस र रुखका डाले घाँस लिएर नै जिएका हुन्छन्। हामी चाहे झोपडीहरूमा बसौँ चाहे महलमा, तर घर बनाउँदा काठको आवश्यकता पर्छ नै। महलमा त झन् दामी दामी फर्निचर र सजावटका सामग्री सबै काठकै हुन्छन्। हिजोआज सहरतिर खाना पकाउने साधन ग्यास, मट्टीतेल भए पनि बस्तीतिर पनि दाउरा नै पकाएर खान्छौँ। रुखका फलफुलको विषयमा त भनेर साध्य छैन। आँप, सुन्तला, अम्बक, आरुचा, नास्पाती, मेवा खाएर हामी फुर्तिला मोटा ताजा हुन्छौँ भने सुनखरी, सयपत्री, चाँप, गुरसलाई हेरी हाम्रो हृदय आनन्द विभोर भई आँखा तृप्त हुन्छ। निमपत्ता सेम हो, स्वादिलो पार्ने तुलसी पत्ता, दालचिनी इत्यादि हाम्रा खाना स्वादिलो पार्छ भने कहिले बिमारी पर्दा ठुलो औखतीको काम पनि गर्छ। यति मात्र कहाँ हो र, हिउँदोमा सिमल तरुल, घर तरुल, इस्कुसको जरा पिरो अचार बनाई खाँदा जिब्रो पड्किँदैन र। यसरी रुखको पात, बोक्रा र जरा समेतले मानिसको सेवा गर्छ र उपयोगी पनि। यो त भयो चर्चा खानेकुराको। अब यसो आफ्नो शरीरमा लागेको वस्तुलाई हेर्नुहोस्। सुतीको कमेज, सुरुवाल, दामी दामी रेशमी लुगा पहिरी विशेष अवसरहरूमा जानुपर्छ त यो रेशमी धागो बनाउने रेशमको किराले किम्बुको पात खान्छ। कपासको धागो काटी सुतीको लुगा तयार पार्छ। यसरी परमेश्वरले हामीलाई न्यानो तातो पार्ने र लाज ढाक्ने कामको भाग पनि रुखहरूलाई नै दिनुभएको छ। यस्तो प्रकारले रुखपातले नै संसारमा मान्छे जातिलाई जीवन दिन्छ। सर्वस्व त्यागी मानिस जातिलाई जीवनदान दिन्छ। यसै कारणले यी दिनमा सरकारले पनि मानव रूपी रुख ढाल्न ठुलो प्रतिबन्ध लगाएको छ। यसैले यसो गरेमा त्यसको लागि सजाय तोकिन्छ। यद्यपि बाइबलमा यस कुरोको प्रतिबन्ध परमेश्वरले आजभन्दा प्राय 4000 वर्ष पहिले नै लगाउनु भएको थियो। तिमीहरूले रुखहरू नकाट्नु, किनकि तिमीहरूले पछि यसका फल खानेछौ। यसकारण ती काटेर नढाल्नु। के जङ्गलका रुखहरू मानिस हुन् र तिमीहरू ती घोटेर नष्ट गर्छौ? व्यवस्था 20:19। यो त भयो यही पृथ्वीमा भएको रुखहरूको चर्चा र त्यसको उपयोगिता। अब पवित्र शास्त्र बाइबलमा एउटा विशेष रुखको उल्लेख गरिएको छ। त्यो हो जीवनको रुख। उत्पत्तिमा जब परमेश्वरले आकाश र पृथ्वीको सृष्टि गर्नुभयो तब उहाँले घाम, जुन, तारा, खोला नाला, पहाड, पर्वत साथै विभिन्न थरीका हजारौं रुखको सृष्टि गर्नुभयो। औ परमेश्वरले भन्नुभयो, हेर मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलहरूमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। उत्पत्ति 1:29। परमेश्वरले त्यसपछि आफ्नै स्वरूपमा सृष्टि गरिएको आदम र हव्वालाई अदनको सुन्दर बगैँचामा राख्नुभयो। औ हेर्नमा राम्रो, खानामा असल फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। औ बगैँचाको बिचमा जीवनको रुख औ असल र खराब ज्ञान दिने रुख पनि लगाउनु भयो। उत्पत्ति 2:9। अब त्यहाँ विशेष 2 प्रकारका रुखहरू थिए। एउटा त जीवनको रुख, अर्को चाहिँ असल र खराबी ज्ञान दिने रुख। त्यसपछि आदम र हव्वालाई एउटा कडा आज्ञा दिई भन्नुभयो, बगैँचाका सबै रुखको फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु,
किनकि जुन दिन तैँले यो खान्छस् त्यही दिन त मर्छस्। उत्पत्ति 2:17। अदनको बगैँचामा स्वर्गीय आनन्द र शान्तिको उपभोग गरिरहेका बेला हवा धूर्त साँपको शैतान छलमा परि परमेश्वरले नखानु भन्नुभएको त्यो फल खाए र आफ्नो पति आदमलाई पनि खान लगाए अनि दुवै परमेश्वरको दृष्टिमा दोषी भए। यसरी आदि मातापिताको अनाज्ञाकारिताको कारण सर्वप्रथम मानिस जातिमा पाप जन्मियो। यसैले मानिस जाति पापी भए। मानिस पाप गरेर पापी होइन तर जन्मदै पापी भएर नै जन्मन्छन्। यसैले मानिस जन्मकै पापी जातै पापी। पवित्र शास्त्र बाइबलमा यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। भजन 51:5। मानिसले पाप गरेको कारण परमेश्वरले मानिसलाई धपाइदिनुभयो र जीवनको रुखतर्फ बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टिका रूपहरू, स्वर्गदूतहरू र चारैतिर घुमिरहने ज्वालामय तलवार नियुक्त गर्नुभयो। उत्पत्ति 3:24। त्यसपछि मानिस जाति जीवनको रुखदेखि टाढो, धेरै टाढो भए। पृथ्वीभरि नै बढ्दै र फैलिँदै गए। आफ्नै इच्छा र विचारमा आफ्नै नाम कमाउन भ्रष्ट, मस्त र व्यस्त भए। वचनमा यस्तो लेखिएको छ, तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न। यशाया 51:2। यस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिमीहरू सबै सत्य बाटोदेखि भड्किएका छन्, तिमीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही छैन, एउटैसम्म पनि छैन। रोमी 3:10-12। उत्पत्तिमा यदि मानिसले जीवनको रुखको फल चाहिँ खाइदिएको भए हामीले अमर जीवन पाए सधैँ परमेश्वरसँग संगति गर्ने थियौँ। मानिस जातिमा अनन्त जीवन हुने थियो। यसै नभएको कारण परमेश्वरले त्यो जीवन आगै लुकाउनु भयो। बढ्दै दाउद राजा भन्छन्, किनकि जीवनको मूल तपाईसँग छ। भजन सङ्ग्रह 36:9। उहाँमा जीवन थियो र जीवन मानिसहरूको ज्योति थियो। यूहन्ना 1:4। बाटो, सत्य र जीवन म नै हुँ। यूहन्ना 14:6। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। प्रकाश 2:7। परमप्रभु परमेश्वर दयाका सागर, अनुग्रही, रिसमा ढिलो र अति करुणामय हुनुभएकोमा मानिस जातिको निम्ति फेरि एकपल्ट जीवनको रुख संसारमा पठाउनु भयो र जस कसैले उहाँमा विश्वास गर्छ उसलाई अनन्त जीवन छ। पवित्र शास्त्र बाइबलमा लेखिएको छ, परमेश्वरले संसारलाई यसरी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। जसले पुत्रमाथि विश्वास गर्दछ उससँग अनन्त जीवन हुन्छ अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। यूहन्ना 3:36। जसरी उत्पत्ति 3:24 पदमा जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टिका रूपहरू, स्वर्गदूतहरू र चारैतिर घुमिरहने ज्वालामय तलवार राखिदिनु भएको थियो। यिनै थिए हाम्रा उद्धारकर्ता प्रभु यीशु ख्रीष्ट। किनकि प्रभु यीशु ख्रीष्ट जन्म लिनुहुँदा स्वर्गदूतले घेरिएका थिए। चारैतिर स्वर्गदूतहरूको चहल पहल थियो। घरि युसुफलाई सपनामा दर्शन दिनु त घरि
मरियम इलिसिबालाई जलामय तलवारको अर्थ प्रभुका सत्य वचनहरू जो धेरै भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए। यसैया 7:14, 6:7, मिका 5:2 इत्यादि। यसै भविष्यवाणीको आधारमा प्रभु ख्रिस्टको जन्म भएको थियो। प्रभु यीशु मसीह हाम्रो जीवन हुन्छ। उहाँ नै परमेश्वरले संसारमा तपाईँ अनि मेरो पाप क्षमा गर्न र उनको रगतले हाम्रो पाप शुद्ध पार्न पठाउनुभयो। प्रिय पाठकहरू हो, यो जीवनको रुख थियो, हाम्रो उद्धारकर्ता यीशु ख्रिस्ट। जस कसैले यीशु ख्रिस्टलाई विश्वास गर्छ त्यो मर्दैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यूहन्ना 5:24। जसरी आदमले अदनको बगैँचामा पाप गरे अनि पापबाट मृत्यु आयो, तर प्रभु यीशु ख्रिस्टमा भएको अनुग्रहको वरदानले हामी फेरि जीवनको रुखको नजिक आउन सक्छौँ। प्रभु यीशुले भन्नुभयो, साँचो दागको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ। यूहन्ना 15:1-2। यसकारण हामीले पनि साँचो गरी पापहरूबाट पश्चाताप गर्यौँ भने हामी कलमी गरेको हाँगा झैँ ख्रिस्टमा हुनेछौँ। जसरी रुखले हाँगालाई दिनुपर्ने तत्त्व दिन्छ, उसरी नै हामीले पनि ख्रिस्टबाट अनन्त जीवन पाउनेछौँ। तर ख्रिस्ट यीशुलाई विश्वास गरेनौँ भने जसरी रुखदेखि अलग भएको हाँगा सुक्छ र आगोमा जलाइन्छ, उसरी नै हामी पनि आगो र गन्धक बलेको कुण्डमा फालिन्छौँ। जस्तो लेखिएको छ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजकहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। प्रकाश 21:8। तर यदि हामी जीवनको रुखको हाँगाहरू भएका छौँ भने यसैया 37:31 अनुसार तलतिर जरा भएको हुनाले माथितिर चाहिँ फल फल्न सुरु गर्नेछौँ। जस्तो लेखिएको छ, सडकको बिचमा र नदीको दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। प्रकाश 22:2। ती 12 प्रकारको फलहरू चाहिँ आत्मिक फलहरू हुन्। प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, भलाइ, कृपा, विश्वास, नम्रता, संयम। गलाती 5:22 धार्मिकता र सत्यता। इसिपी 5:9 पवित्रता। रोमी 6:22। यस प्रकारले 12वटा फलहरू चाहिँ दागको अङ्गुरको फल जस्तै कहिल्यै पनि चाउरिन पर्ने हुनुपर्छ। हामी ख्रिस्ट यीशुमा छौँ भने हाम्रा यी फलहरू कस्तो छ विचार गरौँ, किनकि बाहिरबाट हेर्दा राम्रै भए पनि भित्र कस्तो छ होसियार हुनुपर्छ। प्रियहरू हो, हामी पनि यसै दुष्ट संसारमा रहेर पनि यी फलहरू फलायौँ र जोगाइराख्यौँ भने प्रकाश 2:7 अनुसार स्वर्गमा पनि हामीले त्यो जीवनको रुखबाट खान पाउनेछौँ। जय मसीह। अब प्रभुको दास आउनु हुँदैछ। जय मसीह। ल, धन्यवाद। हामीले आज यो पहिलो जिउँदो पानीको प्रथम संस्करणलाई हामी पढ्न आदिसम्म पढ्यौँ। अब हामी 18 पेजदेखि हामी उसो भोलिको दिन प्रभुको आगमन ढिलो भयो भने हामी फेरि पढ्नेछौँ। यहाँहरू हाम्रो साथमा अनलाइनमा बसिदिनु भयो। यहाँलाई प्रभुले आशिष दिनुभएको छ। यसरी नै तपाईँले अरूलाई पनि यो आशिषलाई बाँड्न सक्नुहुन्छ है। अनि अब प्रार्थना गरिदिनुहोस्, हामीले निरन्तर दिन सकौँ। यो लकडाउन मात्र होइन, अरू बेला नै हामीले निरन्तर दिनुपर्छ। प्रार्थना गरिदिनुहोस् है। अब विशेष हामी तपाईँलाई सल्लाह सुझाउ दिँदा हुँदै यो जिउँदो पानी अहिले चाहिँ अब डिजिटल फर्ममा अनलाइनबाटै आउनेछ।
यहाँहरूले सब्सक्राइब सदस्यता लिनुहोस्, रिन्यू गर्नुहोस्। अनि यसको लागि जिउँदो पानी परिवार गान्तोक बेरेका गान्तोकमा भएका यो जिउँदो पानीका जति पनि प्रभुका दासहरू छन् उहाँसँग सम्पर्क गर्नुहोस् है। अनि तपाईँहरूले नयाँ जिउँदो पानीको युजर आइडी र पासवर्ड पाउनुहुनेछ र तपाईँले आफ्नै घरमा बसेर आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा पनि जिउँदो पानीलाई पढ्न सक्नुहुनेछ। हुन्छ, अब हामी आजलाई यति नै सकौँ, समय धेरै भइसकेको छ। हामी अन्तिम प्रार्थना गर्छौँ। प्रभुको इच्छा भए तपाईँको प्रार्थनाको उत्तरमा हामी फेरि भोलि भेला हुनेछौँ है त। हुन्छ, जय मसीह। प्रभु धन्यवाद दिन्छु, तपाईँको दया अनुग्रह हामीप्रति भयो। हामीलाई यस गरी यो जिउँदो पानी पहिलो संस्करण उपलब्ध हुनमा त्यसले सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ। तपाईँको दास दाजु राजा नायरले अझै मिहिनेत गरे, यहाँ तपाईँले आशिष दिनुहोस् प्रार्थना छ। यहाँ तपाईँको छोरीलाई नै अझ पढ्नुमा तपाईँ मिहिनेत गर्नको सहायता गर्नुभयो। तपाईँको छोरीलाई नै आशिष दिनुभएको छ। धन्यवाद दिन्छु। तपाईँको प्रियहरूले आज देश विदेश विभिन्न ठाउँदेखि बसिकन सुने, आज सुन्नेवाला छन्, यहाँ सबैलाई तपाईँले आशिष दिनुहोस्। अब यो सुन्ने कारण यहाँले पनि जिउँदो पानीको आशिष, यो जिउँदो पानीको शीतलतालाई यहाँले पाउन सकुन् प्रार्थना छ। हामीलाई पनि दिनु यसरी पढ्नमा तपाईँले हामीलाई अनुग्रह, दया, समयको सबै कुराको प्रबन्धमा तपाईँले गर्ने गर्नुहोस् प्रार्थना छ। अब हामी यो जिउँदो पानीको सङ्गतलाई टुङ्गाउन गइरहेको छौँ। तपाईँले हाम्रो सुरुदेखि अहिलेसम्म सहायता देखरेख अनुग्रह गर्नुभएका लागि धन्यवाद चढाउँदै बाँकी जीवन बाँकी समय तपाईँको खातिर जिनाउँदै ठुलो धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुलुसन गर्नुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वमुनिको बिचमा अनि दुःखमा, यात्रामा, सङ्कटमा, हस्पिटल, क्वारेन्टाइनमा हुने तपाईँको सम्पूर्ण राजा प्रभु तपाईँको जनहरूको साथमा आजदेखि सदा सर्वदा सँग बनिरहेका हौँ। जय मसीह। सबैजनालाई प्रेमी जय मसीह।